हेटौडाको बासामाडीमा रहेको शिक्षा विकास शिशु सदनका विद्यार्थीहरूले ग्रह तारा सौर्यमण्डल तारापुञ्ज तथा अन्य खगोलीय पिण्डका बारेमा नजिकबाट अवलोकन गर्न पाएका छन्। विद्यार्थीको सिकाइलाई कक्षा कोठा र पुस्तकमा मात्र सीमित नराखी प्रयोगात्मक सृजनशील र खोजमूलक प्राविधिक शिक्षा दिने उद्देश्यले शिक्षा विकास शिशु सदनले इज्मा मिडियाको प्राविधिक सहयोगमा प्लानेटोरियम सो आयोजना गरेको हो। अत्याधुनिक डोम र डिजी स्काई प्रोजेक्ट प्रणाली प्रयोग गरी विद्यार्थीलाई रोचक ढङ्गले खगोल विज्ञानको अध्ययनमा आकर्षित गर्ने उद्देश्यले गरिएको कार्यक्रममा विद्यार्थीको उत्साहजनक उपस्थिति रहेको थियो। प्रदर्शनी हेरेपछि विद्यार्थीहरू अन्तरिक्षप्रति आकर्षित मात्र भएनन्, किताबमा पढेको कुरा नजिकबाट प्रत्यक्ष रूपमा बुझ्न समेत पाएका थिए। मलाई चाहिँ के भने अर्थमै बसेर पुरै डिफ्रेन्ट प्लानेटहरू भिजिट गरेको जस्तो लाग्यो। एकदमै राम्रो थियो, पढाइको लागि पनि युजफुल, अनि एकदमै म पहिल्यैदेखि एकदम एक्साइटेड थिएँ, झनै राम्रो लाग्यो। धेरै नयाँ कुरा सिकेँ, अब स्याटर्नमा अब डिफ्रेन्ट प्लानेट्समा गएको जस्तै भयो, अनि ध्रुव ताराहरू त्यस्तै नयाँ नयाँ कुराहरू, धेरै नयाँ कुराहरू सिकेँ मैले। खगोल विज्ञानको क्षेत्रमा नेपालका शैक्षिक संस्थाले आधुनिक प्रविधि र पद्धति भित्र्याउन सकेको पाइँदैन, जसका कारण विद्यार्थी तथा शिक्षकले यस विषयमा बुझ्न र सिक्न पाएका थिएनन्। इज्मा मिडियाले भित्र्याएको प्रविधि मार्फत शिक्षा विकास शिशु सदनका शिक्षकहरूले पनि खगोल विज्ञानका बारेमा सुनिएको कुरा प्रदर्शनी मार्फत हेर्न, बुझ्न र जान्न पाएका छन्। हामी पनि स्कुल लेभलमा पढ्दाखेरि यसको हामी थ्योरिटिकल पार्ट पढेका थियौँ कि यस्तो हुन्छ भनेर पढ्थ्यौँ। न्युजमा पनि हामीले हेर्दाखेरि यस्तो हुन्छ भनेर सुन्थ्यौँ, हेर्थ्यौँ होइन। तर आज हामीले चाहिँ एउटा विद्यार्थीसँगै बसेर, आफ्ना भाइ बहिनीहरूसँग बसेर प्रत्यक्ष रूपमा धेरै कुरालाई हामीले एकदम नजिकबाट निहाल्न पाउँ, एकदमै अत्यन्त हामी त धेरै ज्ञान पनि लियौँ, सँगसँगै हामीले उत्साहित पनि भएको छ। साइन्समा एउटा पार्टै एस्ट्रोनोमी भन्ने पार्टै छ, त्यो पार्टको लागि विद्यार्थीहरूले जो यो कुरा हामीले स्कुलले नै देखाउन अथवा सम्बन्धित टिचरलाई देखाउन यो अलिक पोसिबल थिएन कि यो, किनभने यसरी हामीले ओपन यसरी राम्रो मजाले डिटेलमा बुझाउन सकिँदैन थियो, हामीले सामान्यत प्रोजेक्टरमा देखाउन सक्थ्यौँ होइन। यसबाट विद्यार्थीहरू धेरै नै एक्साइटेड भएर देखेको छु र यसबाट धेरै मैले आश गरेर धेरै नलेज गेन गरेको मैले अपेक्षा राखेको छु। जुन कुरा चाहिँ हामीले किताबहरूमा मात्र पढेको थियो, अहिलेसम्म थ्योरीमा मात्र पढेको थियो, त्यो कुरा चाहिँ प्र्याक्टिकल्ली देख्न पाएँ। जुन कुरा चाहिँ अब राति आकाशमा पनि क्लियरली देख्न पाइँदैन थियो, त्यो कुराहरू धेरै बुझ्ने मौका पाएँ। एकदमै एक्साइटमेन्ट थियो स्टुडेन्टहरूमा, उनीहरूको रेस्पोन्स पनि राम्रै थियो, रियल वर्ल्ड रियल उनीहरूले देख्न पाएँ नि त। विद्यार्थीलाई पाठ्यपुस्तकमा मात्र सीमित नराखी प्रयोगात्मक शिक्षालाई प्राथमिकता दिनुपर्छ भन्ने सन्देश प्रवाह गराउनका लागि शिक्षा विकास शिशु सदनले प्लानेटोरियम सो आयोजना गरेको हो। यो स्कुलले किताबका पानाबाट मात्रै विद्यार्थीले समयानुकूल दैनिक व्यवस्थित बनाउने शिक्षा हासिल गर्न सक्दैनन् भनेर विभिन्न अतिरिक्त क्रियाकलापमा पनि विद्यार्थीहरूलाई सहभागिता गराउँदै आएको छ। 3 लिएर अनि 10 नानीहरूलाई हामीले 3 चाहिँ डान्सहरू सिकाउँछौँ एक्स्ट्रा करिकुलममा, ड्रइङहरू भयो, त्यो त अब सबै स्कुलले गर्ने नै भयो होइन। त्यसबाहेक गएर हामीले अरू क्लासहरूमा चाहिँ गिटार अनि त्यसपछि हामीले किबोर्डहरू सिकाइराखेका छौँ। यो चाहिँ हामीले उसको अब एउटा विकास गर्नको लागि पनि हो, अनि अर्को कुरो चाहिँ उनीहरूको जो जुन समय चाहिँ नि फाल्टो समयहरू हुन्छ नानीहरूसँग बसेको समय चाहिँ, अब यो एरिया भनेको चाहिँ अलिकति के भन्नु अब अलिकति ब्याकवर्ड एरिया जस्तै टाइपको छ होइन। यहाँ चाहिँ नानीहरू चाहिँ गाजाको लतमा अनि विभिन्न लतमा पस्छ, र हाम्रो कोसिस चाहिँ के रहेको छ भन्दा उनीहरू बरु समय रह्यो भने आफ्नै नानीहरू बसेर होइन बजाएर गाएर उनीहरूले आफ्नो समय व्यतीत गरोस् र कुलतमा नफोस् भन्ने उद्देश्यले चाहिँ हामीले यो के अरे गायन यसरी नै वाद्यवादन यिनीहरू चाहिँ सिकाइराखेका छौँ। शिक्षा विकास शिशु सदनको विद्यार्थीलाई पढाउने र सिकाउने तौर तरिका निकै भिन्न छ, त्यसैले होला अभिभावक र विद्यार्थीको रोजाइमा पढ्दै आएको छ यो स्कुल। आई हेभ लट्स अफ स्पोर्ट एक्टिभिटिज, कबड्डी एन्ड रेसिङ एन्ड अदर थिङ्स, ड्रामा एन्ड सिङ्गिङ
And then instrument music. School ma padai matri na bara extra activities haru sabai cha ani sabai mix gare ani man parcha malai. I love the whole entire team. Khagol bigyan ka bare ma ghokera padnu bhanda pratyaksha herera vidyarthi le dherai gyan hasil garna sakchan bhandai Izma media ko pravidhik sahyog ma shiksha bikas shishu sadan le vidyarthi ra shikshak lai atyadhunik digidome ra digiskype project pranali prayog gari planetarium so देखाएको हो।